नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। भोलि राति 12 बजेबाट अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। संसदको 5 वर्षे कार्यकाल सन्तोषजनक नभएको दलका नेताहरूको भनाई। पटक पटकको संसद विघटनका कारण परिणाम दिन नसकिएको स्वीकारोक्ति। महाअभियोग समितिमा चोलेन्द्रले आफ्नो बयानको उतार वाचन गरेर सुनेपछि मात्रै हस्ताक्षर गर्न समय माग्दा ढिलाइ। 174 पृष्ठमध्ये 109 पृष्ठमा हस्ताक्षर गराउन बाँकी। निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली सार्वजनिक। कुल 1,79,88,570 मतदाता कायम। असोज नसकिँदै दशैंको चर्चा सुरु। विजयादशमीको टीकाको उत्तम साइत असोज 19 गते बिहान 11:51 घटस्थापना असोज 10 गते। प्रतिबन्ध हटाए 3 लाख टन मल विकासोन्मुख मुलुकलाई निःशुल्क दिने पुटिनको प्रस्ताव। क्षेत्रीय अशान्तिका कारण विरुद्ध मिलेर लड्न चिनिया राष्ट्रपतिको आह्वान। र साफ महिला फुटबलमा ऐतिहासिक जित निकाल्दै नेपाल फाइनलमा। प्रधानमन्त्रीद्वारा 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक। राष्ट्रिय खेलकुदको पहिलो स्वर्ण पुलिसले जित्यो। समाचार अब विस्तारमा। सरकारले भोलि राति 12 बजेबाट संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मन्त्री परिषद बैठकले भोलि राति 12 बजेपछि संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको पत्र राष्ट्रपति कार्यालयलाई प्राप्त भएको राष्ट्रपति कार्यालयका सञ्चारविद टीका ढकालले जानकारी दिनुभयो। प्रतिनिधि सभाको आजको बैठकले बीमा विधेयक 2079 र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। यसैगरी बैठकले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले ठेक्का सम्झौता अनुसार समयभित्रै काम नभएको तथा डेङ्गु नियन्त्रण गर्न विशेष प्रयास गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। डेङ्गुले भयावह रूप लिएको र समयमा नियन्त्रण नहुँदा ठूलो जनधनको क्षति हुने भएकोले सरकारले ध्यान दिनुपर्ने सांसदहरूको भनाइ थियो। बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले महँगी बढेकोले निम्न वर्गका नागरिकले फुटपाथमा पसलबाट कम मूल्यमा सामान पाउने भएकोले क्षेत्र निर्धारण गरेर तिनलाई व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिनिधि सभाको कार्यकालको अन्त्यतिर आउँदा दलका नेताहरूले कार्यकाल सन्तोषजनक हुन नसकेको टिप्पणी गर्नुभएको छ। संसद भवन बानेश्वरमा आज सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेताहरूले जनताका मुद्दा स्थापित गर्न र मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन यो कार्यकाल सन्तोषजनक हुन नसकेको बताउनु भएको हो। पटक पटकको संसद विघटनका कारण संसदको कार्यकालमा सन्तोषजनक परिणाम दिन नसकिएको नेताहरूको स्वीकारोक्ति रहेको छ। सम्पूर्ण सत्तालाई कब्जा गर्ने प्रवृत्ति हो। त्यो प्रवृत्तिको कारणले गर्दाखेरि यो मुलुक एउटा अन्यलको बाटोबाट अगाडि बढ्यो र सोचेको भन्दा भिन्न ढङ्गले नेपालको राजनीति अगाडि बढ्यो। कतिपय कानुन त अझ बन्न बाँकी छ। अब अर्को संसद अवतरण गर्ला र कानुन बनाउने कुरामा व्यापक छलफल भएर राष्ट्रिय सभाबाट अनुमोदन गराएर अगाडि बढेको छ। सबैलाई मान्नुपर्छ। महत्त्वपूर्ण कुराहरूको निर्णयहरू पनि भए, कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए, सरकार पनि बदलियो। 2/3 मेजोरिटीको संसदलाई प्रभावकारी बनाउने कुरामा विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यसबीचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्तावबारे छानबिन गरिरहेको समितिले भोलि संसद सचिवालयमा आफ्नो प्रतिवेदन बुझाउने भएको छ। आजको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबराले हालै दिएको बयानमा रेकर्ड गराएको भनाइको उतार पढेर सुनाउने र त्यो सुनेपछि मात्र हस्ताक्षर गर्ने क्रम आज सकिएन। बयानको बाँकी पानाहरूमा भोलि बिहान 8:30 बजे बस्ने बैठकमा जबराको सही गराउने गरी आजको बैठक स्थगित गरिएको हो। राणाले आज बयानको 65 पृष्ठमा हस्ताक्षर गर्नुभएको छ। भिडियोमा रेकर्ड गरी उतारिएको जबराको बयान 174 पृष्ठको छ। महाभियोग सिफारिस समितिले भोलि नै प्रतिवेदन संसदमा दर्ता गर्ने समितिका प्रवक्ता लक्ष्मी गौतमले जानकारी दिनुभयो। करिब हामीले चाहिँ आधाउधी गरिसक्यौँ आज र केही करेक्सनको कुराहरू उहाँले पनि गरेर ल्याउनुहुन्छ र हामी पनि त्यो प्रश्नको करेक्सनहरू गरेर भोलि बिहान 8:30 बजे बसेर त्यसलाई अन्तिम रूप दिने र त्यसपछि केही समय पूरक प्रश्नको लागि भोलि छलफल गर्ने भन्ने कुरा भयो। निलम्बित प्रधान न्यायाधीश जबरालाई बयान उतारिएका पानाहरू कयौं दिन अघि दिए पनि आफैले पढेर सही नगरी समितिमै वाचन गर्न लगाएकोले ढिलाइ भएको सांसदहरूले बताउनुभयो। सचिवालयले प्रतिवेदनको खाका तयार गरिसकेको र भोलि निर्णय र सुझाव खण्ड लेखी सचिवालयमा दर्ता गर्ने प्रवक्ता गौतमले जानकारी दिनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीट बाँडफाँडको विषयमा गठबन्धन दलहरू सहमतिको नजिक रहेको बताउनु भएको छ। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै मन्त्री कार्कीले गठबन्धन देशको आवश्यकता भएकोले अन्य विषयमा पनि सहमतिका साथ निर्वाचनमा जाने दावी गर्नुभयो। राजनैतिक स्थायित्व नभएसम्म देशको विकास हुन नसक्ने भएकोले पनि गठबन्धनले मुलुकमा स्थायित्व र समृद्धि दिने उहाँले बताउनुभयो। सीट बाँडफाँड न्यायोचित र सम्मानजनक ढङ्गले गर्नुपर्ने भएकोले समय लाग्नु स्वाभाविक भएको मन्त्री कार्कीको भनाइ छ। यो न्यायोचित हुनुपर्छ, सम्मानजनक हुनुपर्छ र सबैले मैले जिते भन्ने भावका साथ सिटको वितरण हुन्छ। त्यही प्रक्रियाले गर्दाखेरि अलिकति समय लागेको छ, यो स्वाभाविक पनि हो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोगले अन्तिम मतदाता नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार आसन्न निर्वाचनमा कुल 1,78,88,570 मतदाताले मताधिकारको अधिकार प्रयोग गर्न पाउनेछन्। मतदाताको यो संख्या साउन 19 गते भित्र मतदाता नामावलीमा नाम दर्ता गराएकाको र मङ्सिर 3 गतेसम्ममा 18 वर्ष उमेर पूरा गराएका मतदाताहरूको रहेको आयोगले जनाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये 88,47,579 पुरुष र 91,40,806 महिला र 185 जना अन्य रहेका छन्। सबैभन्दा बढी मतदाता मोरङ जिल्लामा र सबैभन्दा कम मतदाता मनाङमा रहेका छन्। प्रदेशगत रूपमा सबैभन्दा बढी मतदाता बागमती प्रदेशमा र कम कर्णाली प्रदेशमा रहेका छन्। आयोगद्वारा सार्वजनिक अन्तिम मतदाता नामावली आयोगको वेबसाइटमा हेर्न सकिने व्यवस्था आयोगले गरेको छ। त्यसैगरी आयोगले निर्वाचनका लागि 10,891 मतदान स्थल र 22,226 मतदान केन्द्र कायम गरिएको जनाएको छ। निर्वाचन आयोगले 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको बन्द सूची भोलिदेखि स्वतः खारेज हुने जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै हालसम्म कायम बन्द सूची असोज 1 देखि मध्यराति 12 बजेदेखि स्वतः खारेज हुने निर्णय भएको जानकारी गराएको हो। राष्ट्रिय सरोकार तथा समन्वय समितिको पत्र र राजनैतिक दलहरूसँगको बैठकबाट प्राप्त सुझावका आधारमा आयोगले 2074 को बन्द सूची स्वतः खारेज गर्ने निर्णय गरेको हो। आयोगले गरेको उक्त निर्णयको जानकारी प्रतिनिधि सभा, प्रदेश सभा, संघीय संसद, राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समिति र राजनैतिक दलहरूलाई दिने तथा नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय समेत गरेको छ।
मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक मार्फत बन्द सूची असोज 2 र 3 गते बुझाउने कार्यतालिका सार्वजनिक गरिएको छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई प्रभावकारी बनाउन डिजिटल माध्यमको प्रयोग बढाउने र स्थानीय सङ्घ संस्थालाई क्रियाशील बनाउने भएको छ। स्थानीय तह निर्वाचनमा भएको मत बदर हुने क्रम नदोहोरिने गरी मतदाता शिक्षालाई प्रभावकारी बनाइने भएको हो। 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा करिब 16% मत बदर भयो। निर्वाचन आयोगका अनुसार गाउँपालिकामा करिब 14%, नगरपालिकामा करिब 15%, उपमहानगरपालिकामा करिब 20% र महानगरपालिकामा करिब 24% मत बदर भएको थियो। शहरदेखि गाउँसम्मका मतकेन्द्रमा समेत मत बदर हुने दर उच्च भएपछि आयोगले मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि डिजिटल प्रविधिको प्रयोगको साथै घर दैलो कार्यक्रम समेत सञ्चालन गर्ने भएको छ। निर्वाचन आयोगले मत बदर हुने दरमा कमी ल्याउन स्वयंसेवक परिचालन गर्नुका साथै राजनैतिक दलका प्रतिनिधिलाई समेत तालिम दिएर मतदाता शिक्षालाई प्रभावकारी बनाउने योजना बनाएको छ। मतदाता शिक्षा सञ्चालन गर्ने जिल्ला स्तरीय समिति, स्थानीय स्तर प्रत्येक स्थानीय तहमा 753 वटा समितिहरू र प्रत्येक ओडामा ओडा सचिवको संयोजकत्वमा अर्को समिति समेत हामीले व्यवस्था गरेका छौँ र ती समिति मार्फत केही रिसोर्स समेत उपलब्ध गराएर स्थानीय तहमा भएका विभिन्न समितिहरू, क्लबहरू, उपभोक्ता समितिहरू, विद्यालय व्यवस्थापन समिति लगायतका संरचनालाई उपयोग गरेर मतदाता शिक्षालाई लैजाने आयोगको नीति छ। प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 2 वटा र प्रदेश सभातर्फ पनि त्यसरी नै अलग अलग 2 वटा मतपत्रमा मत हाल्नुपर्छ। यसरी एकजना व्यक्तिले मङ्सिर 4 गते हुने निर्वाचनमा अलग अलग 4 वटा मतपत्रमा मतदान गर्नुपर्ने हुन्छ। मतदानलाई थप प्रभावकारी बनाउन र मतदान गर्ने दरलाई समेत बढाउने गरी डिजिटल माध्यम र आम सञ्चार माध्यमको प्रयोग गर्ने योजना निर्वाचन आयोगको छ। सामाजिक सञ्जालको भरपूर उपयोग गर्ने र सामाजिक सञ्जालका संस्थाहरू मार्फत पनि यो मतदाता शिक्षालाई लैजाने, अर्थात् भोट हाल्न जानु पर्दछ, भोट हाल्नु हाम्रो कर्तव्य हो, जिम्मेवारी हो, अधिकार पनि हो भन्ने कुरा सूचित गर्ने विषय सामाजिक सञ्जालको उपयोग। दोस्रो, रेडियो टेलिभिजन लगायत डिजिटल मिडियाको बढीभन्दा बढी उपयोग गर्ने। यसै गरी निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीको नमुना मतपत्र शुक्रबार सार्वजनिक गरेको छ। आयोगले आफ्नो वेबसाइट मार्फत प्रतिनिधि सभा र प्रदेश सभाको छुट्टा छुट्टै मतपत्र सार्वजनिक गरेको छ। त्यस्तै 7 वटै प्रदेशको पनि छुट्टा छुट्टै मतपत्र सार्वजनिक गरेको छ। क्यामेरामा प्रकाश महतका साथ सलुजा दाहाल, काठमाडौँ। समाचारको क्रम जारी छ। केही बेर पुनः स्वागत छ समाचारको बाँकी क्रममा। यस वर्ष विजया दशमीको टीकाको उत्तम साइत बिहान 11:51 रहेको छ। असोज 19 गते बुधबार बिहान 10:34 देवी विसर्जनको साइत रहेको र 11:51 मान्यजनबाट देवीको प्रसादका रूपमा टीका र जमरा लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस वर्ष पूर्व फर्किएर टीका लगाउनु पर्ने पनि समितिले जनाएको छ। विजया दशमीका दिन दिनभरि नै टीका लगाउन सकिने भए पनि साइतमै टीका लगाउन चाहनेका लागि यो साइत दिइएको समितिले जनाएको छ। समितिले घटस्थापनाको शुभ साइत असोज 10 गते बिहान 10:23 रहेको पनि जनाएको छ। यस वर्ष असोज 10 गते सोमबारदेखि नवरात्र आरम्भ हुँदैछ। कलाकारिता कर्म गर्दै मनोरञ्जनको क्षेत्रमा विविध कार्यक्रम आयोजना, चलचित्र निर्माण, म्युजिक भिडियोको निर्माण, कला, साहित्य, संस्कृति, सञ्चार तथा कलाकारिता क्षेत्रमा योगदान दिनुभएका 60 जनालाई आज काठमाडौँमा एक कार्यक्रमबीच सम्मान गरिएको छ। वरिष्ठ चलचित्रकर्मी निर शाहले विभिन्न कलाकर्मीहरूलाई सम्मान पत्र प्रदान गर्नुभएको हो। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले कलाकारहरूले दर्शकलाई मनोरञ्जन दिने मात्र नभई जनतालाई सुसज्जित बनाउने काम समेत गर्दै आएको बताउनुभयो।
कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरू समेत प्रस्तुत गरिएको थियो। काठमाडौँ महानगरले महानगरभित्र मनपरी बनाइएका संरचना हटाउन थालेपछि अहिले सहरको रूप फेरिएको अनुभव गर्न थालिएको छ। जताततै टहरा, पसल र सामानले घेरिएका असन, इन्द्रचोक, कोटेश्वर, बानेश्वर, शङ्खमूल, चावहिल, वसुन्धरा, माछापोखरी, बालाजु लगायत ठाउँ अहिले खुला भएका छन्। यो दृश्य काठमाडौँ इन्द्रचोक स्थित सन्तानेश्वर मन्दिरको हो। हेर्नुस् त कति खुल्ला अनि शान्त देखिएको छ। केही समय अघिसम्म यसरी बस्नलाई यहाँ सर्वसाधारणले सकस नै खेप्नु पर्थ्यो। इन्द्रचोकदेखि रत्न पार्कसम्म 15 देखि 20 मिनेटमा पार गर्न सके ठूलो युद्ध जितेको आभास सर्वसाधारणले गर्थे। तर काठमाडौँ महानगरपालिकाले फुटपाथ अतिक्रमणलाई शून्यमा झार्ने तथा अवैध संरचना हटाउने अभियान गरेसँगै यहाँ सर्वसाधारणलाई ओहोरदोहोर गर्न सजिलो भएको छ भने परम्परा तथा संस्कृति झल्किने मठ, मन्दिर तथा भवनहरू प्रष्ट रूपमा देखिन थालेको छ। यी मन्दिरहरू यसरी खुल्ला रूपमा हेर्न काठमाडौँ महानगरपालिकाको नयाँ नेतृत्वलाई नै कुर्नु पर्यो। मन्दिरमा समेत व्यापार व्यवसाय गर्न नछाडेका व्यापारीलाई महानगरको टिमले अहिले हटाइदिएको छ। इन्द्रचोकमा मात्र नभई कोटेश्वर, शङ्खमूल, चावहिल, वसुन्धरा, माछापोखरी, बालाजु लगायतका ठाउँमा रहेका अवैध संरचना भत्काइसकेको छ। अवैध संरचना हटेपछि सर्वसाधारणले पनि महानगरको कार्यलाई स्वागत योग्य ठानेका छन्। झन बिहीबार त जय नेपाल हलको कम्पाउन्डमा 15 फिट खन्ने बित्तिकै टुकुचा खोला भेटिएसँगै सर्वसाधारण निकै हर्षित भएका छन्। राम्रो काम हो यो। अब सार्वजनिक ठाउँ हो, जनताले पाउनुपर्ने, बाटोमा हिँड्न पाउनुपर्ने कुराहरू चाहिँ यहाँ बाटोमा हिँड्नै पर्यो होइन। अब त्यो संरचनाहरू यहाँ मात्र होइन, अन्त पनि सबैतिर पनि हटाइरहनु भएको छ। राम्रो काम हो यो हटाएको। पहिला र अहिले मात्र धेरै फरक छ यहाँ। अब पहिला चाहिँ अब अलिकति साँग्रो थियो बाटो होइन, अब सबैतिर अब अलिक पसल अगाडि राख्ने अलिक भएको थियो। अहिले चाहिँ अलिकति धेरै नै खुला भएको छ। अहिले असमदेखि भटाइटीसम्म जानलाई चाहिँ एकदम खुला भएको छ। अहिले राम्रो छ। यो सत्य डग्दैन, झुटो टिक्दैन भन्ने एउटा काम थियो, परिणत भइरहेको छ। यो कुरा हुनुपर्छ, जनताले साथ दिनुपर्छ। अहिले महानगर अवैध संरचना हटाउने कार्यमा निरन्तर लागिरहेको छ। अवैध संरचना हटाउने अभियान अन्तर्गत सडक पेटी र फुटपाथ खाली गराउनेदेखि मापदण्ड विपरीत बनाइएका भवनका पार्किङ स्थल महानगरले खाली गराउँदै आएको छ। नक्सा पास बिना नै बनेका संरचना र नक्सामा उल्लेख भए विपरीत प्रयोग गरिएका संरचनामा महानगरले डोजर लगाइरहेको छ। महानगर प्रमुख बालेन्द्र शाह स्वयं फिल्डमा गएर अवैध संरचना हटाइरहनु भएको छ। हालसम्म काठमाडौँ महानगरपालिकाले अवैध ठहर भएका साना ठूला गरी 200 भन्दा बढी संरचना भत्काइसकेको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाएर परम्परा तथा संस्कृति झल्किने गरी नयाँ स्वरूपमा काठमाडौँलाई उभ्याउन खोज्दा सर्वसाधारणले पनि साथ दिएका छन्। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। जलवायु परिवर्तनमा देखिएको परिवर्तनका बारेमा अध्ययन, अनुसन्धान एवं दक्ष जनशक्ति उत्पादनका लागि ललितपुरमा तालिम केन्द्र एवं प्रयोगशाला सञ्चालनमा आएको छ। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रको नवनिर्मित जलस्रोत प्रयोगशाला तालिम केन्द्र भवनको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले शुभारम्भ गर्नुभएको छ। प्रयोगशाला तालिम केन्द्रको उद्घाटन गर्दै जलस्रोत मन्त्री पम्फा भुसालले प्रयोगशाला तथा अनुसन्धान केन्द्रले देशलाई आवश्यक जनशक्ति उत्पादन गर्न सहयोग पुग्ने धारणा राख्नु भएको थियो। ऊर्जा सचिव सुशील चन्द्र तिवारीले केन्द्र अन्तर्गत तालिम शाखा तथा प्रयोग शाखाको क्रियाकलापलाई थप बृहत बनाई कर्मचारीहरूको तालिम तथा क्षमताको विकास गरी जलस्रोतको पूर्वाधार विकासमा जोड दिनुपर्ने बताउनुभयो। निर्माण गरेको भव्य भवन यो भूकम्प प्रतिरोधी पनि छ र यो रिसर्चका निम्ति चाहिँ अनुकूल पनि छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। संसदको चालू अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। भोलि राति 12 बजेबाट अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। संसदको 5 वर्षे कार्यकाल सन्तोषजनक नभएको दलका नेताहरूको भनाई। पटक पटकको संसद विघटनका कारण परिणाम दिन नसकिएको स्वीकारोक्ति।
महाभियोग समितिमा चोलेन्द्रले आफ्नो बयानको उतार वाचन गरेर सुनेपछि मात्रै हस्ताक्षर गर्न समय माग्दा ढिलाइ। 174 पृष्ठमध्ये 109 पृष्ठमा हस्ताक्षर गराउन बाँकी। निर्वाचन आयोगद्वारा अन्तिम मतदाता नामावली सार्वजनिक। कुल 1,78,88,570 मतदाता कायम। असोज नलाग्दै दशैंको चर्चा। विजयादशमीको टीकाको उत्तम साइत। असोज 19 गते बिहान 11:51 घटस्थापना। असोज 10 गते। प्रतिबन्ध हटाए 3 लाख टन मल विकासोन्मुख मुलुकहरूलाई निःशुल्क दिने पुटिनको प्रस्ताव। क्षेत्रीय अशान्तिका कारक विरुद्ध मिलेर लड्न चिनिया राष्ट्रपतिको आह्वान। र साफ महिला फुटबलमा ऐतिहासिक जित निकाल्दै नेपाल फाइनलमा। प्रधानमन्त्रीद्वारा 9औं राष्ट्रिय खेलकुदको ट्रफी सार्वजनिक। राष्ट्रिय खेलकुदको पहिलो स्वर्ण पुलिसले जित्यो। नेपालमा पछिल्लो 24 घण्टामा थप 110 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3827 नमुना परीक्षण गरिएको थियो। यस अवधिमा 126 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 2062 रहेको मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 12016 पुगेको छ। हाल होम आइसोलेसनमा 1979, संस्थागत आइसोलेसनमा 63 र आइसियुमा 20 जना संक्रमितको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशलाई पूर्ण खोप सुनिश्चित भएको घोषणा गरिएको छ। प्रदेश राजधानी दाङमा एक कार्यक्रम बीच लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गर्नुभएको हो। कार्यक्रममा प्रदेश प्रमुख अमिक शेरचनले बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। स्वास्थ्य कर्मीको मेहनत र खटाइले प्रदेशलाई पूर्ण खोप सुनिश्चित घोषणा गर्न सफल भएको भन्दै स्वास्थ्य कर्मीको उहाँले प्रशंसा गर्नुभयो। त्यसबखत पूर्ण खोप सुनिश्चित घोषणामा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका 12वटै जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख तथा प्रतिनिधि, स्वास्थ्य कार्यालयका प्रमुख, स्वास्थ्य कर्मी लगायतलाई प्रशंसा पत्र र दोसल्ला उडाएर सम्मान गरिएको थियो। पछिल्लो समय जलवायु परिवर्तन र तापक्रम वृद्धिका कारण तराई क्षेत्रमा देखिने लामखुट्टे उच्च पहाडी भेग र हिमाली जिल्लामा समेत देखा पर्न थालेका छन्। बैतडी जिल्लाको तल्लो सोराड क्षेत्रमा रहेका साबिकका शर्माली, महारुद्र र शिवनाथ गाविसमा लामखुट्टेले सार्ने मलेरिया, डेङ्गु रोगका थुप्रै बिरामीहरू भेटिएका छन्। दिन प्रतिदिन भइरहेको जलवायु परिवर्तन र बसाइसराईले तराईका जिल्लामा मात्रै देखिने लामखुट्टेबाट सर्ने रोगहरू उच्च पहाडी जिल्लाहरूमा समेत देखा पर्न थालेका छन्। अहिले उच्च पहाडी जिल्लाहरूमा लामखुट्टेको टोकाइबाट डेङ्गी, मलेरिया र कालाजार लगायतका सरुवा रोगहरू देखिन थालेका हुन्। कुनै समय तराईका जिल्लाहरूमा मात्रै देखिने यी रोगहरूले पछिल्लो समय पहाडका नागरिकहरू पनि ग्रसित छन्। यहाँको मौसम, यहाँको जलवायु परिवर्तन लगायतका कारणले त्यो लामखुट्टेहरूलाई चाहिँ यहाँ उपयुक्त वासस्थान हुने भएको कारणले यो ठाउँहरूमा त्यो रोगको प्रकोप देखिएको छ। त्यही भएर अबका दिनमा हामीले ती रोगहरूको लागि पनि सावधानी अपनाउनु पर्ने कुरा देखिएको छ। बैतडीको तल्लो सुराड क्षेत्रमा रहेका साबिकका शर्माली, महारुद्र र शिवनाथ गाविसमा मलेरिया रोगका थुप्रै बिरामीहरू फेला परेका थिए। अहिले देशका विभिन्न ठाउँहरूमा महामारीका रूपमा फैलिरहेको डेङ्गी रोग बैतडीमा पनि फेला परेको छ। स्वास्थ्य कार्यालय बैतडीका अनुसार जिल्लामा 17 जनामा डेङ्गीको संक्रमण देखिसकेको छ। डेङ्गी रोग नियन्त्रणका लागि बैतडीमा अहिले डेङ्गी सार्ने लामखुट्टेका लार्भाहरू नष्ट गर्ने अभियान समेत सञ्चालन गरिएको छ। धेरै व्यक्तिलाई रोग सर्न सक्ने भएको भएर लामखुट्टेको टोकाइबाट बच्नु नै यसको एकदम महत्त्वपूर्ण उपाय हो। लामखुट्टेको टोकाइबाट डेङ्गी, मलेरिया, कालाजार लगायतका अन्य विभिन्न रोगहरूको संक्रमण भई महामारी समेत फैलिने खतरा भएकाले लामखुट्टेबाट बच्ने उपायहरू अवलम्बन गर्न चिकित्सकहरूले आम नागरिकहरूलाई आग्रह समेत गरेका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, गढी, बैतडी। स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 मिर्मीमा प्रयोगविहीन भवनको संरक्षण गरी अस्पताल सञ्चालनमा ल्याइएको छ। गाउँमा अस्पताल सञ्चालनमा ल्याएसँगै सामान्य उपचार अभावमा सदरमुकाम वालिङ र छिमेकी जिल्ला पाल्पा जानुपर्ने कालीगण्डकी वासीको बाध्यता हटेको छ। भौगोलिक विकटता रहेको स्याङ्जाको कालीगण्डकी गाउँपालिका 7 मिर्मीमा कालीगण्डकी अस्पताल सञ्चालनमा आएपछि स्थानीयले सहज स्वास्थ्य सेवा पाउन थालेका छन्। नेपाल सरकारले सुरु गरेको एक पालिका एक अस्पतालको अवधारणा अनुरूप स्थानीय सरकार कालीगण्डकी गाउँपालिकाले जीर्ण भवन सहितको 12 रोपनी जग्गा खरिद गरी
अस्पताल सञ्चालनमा ल्याएसँगै ग्रामीण भेगका स्थानीयले सहज स्वास्थ्य सेवा पाएका हुन्। पालिकाले 8वटा जीर्ण अवस्थामा रहेको भवनलाई मर्मत गरी 15 शय्याको अस्पताल निर्माण गरेको छ। सामान्य घाउचोट लागेर बिरामी हुँदा घण्टौँ टाढा जानुपर्ने समस्या समाधान भएको सेवाग्राही बताउँछन्। कालीगण्डकी खुलिसकेपछि सबैजनालाई यहाँ सुविधा भइरहेको छ। अस्पतालमा डाक्टर सहित 33 जना स्वास्थ्यकर्मीले आकस्मिक सेवा, ओपीडी ल्याब, प्रसुति तथा भिडियो एक्सरे सेवा दिँदै आएको अस्पतालले जनाएको छ। दैनिक 100 भन्दा बढी बिरामीले गाउँमै सहज स्वास्थ्य सेवा पाएको अस्पतालका डाक्टर रेशम राणाको भनाइ छ। हाम्रो अस्पतालमा बिमा पनि लागू भएको छ, त्यसैले धेरै जनताहरूले सुविधा लिनुभएको छ हाम्रो अस्पतालबाट। अस्पतालको अभाव फड्किरहेको बखत पुरानो भवनको संरक्षण गर्दै अस्पताल सञ्चालनमा ल्याएपछि गाउँघरका बिरामीले राम्रो स्वास्थ्य उपचार पाएको कालीगण्डकी गाउँपालिका उपाध्यक्ष सावित्रा कोइरालाले बताउनुभयो। यहाँका जनतालाई सेवा दिनको लागि हामी आइसकेपछि कालीगण्डकी अस्पतालको अवधारणा ल्यायो। सामान्य स्वास्थ्य उपचारबाट वञ्चित यहाँका स्थानीयलाई अस्पताल सञ्चालनले राहत मिलेको छ। दुर्गम ग्रामीण भूगोलका स्थानीय अझ बढी लाभान्वित भएका छन्। हिमाल नेउपाने, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। नेपाल टेलिभिजनका संवाददाताहरूका लागि इटहरीमा क्षमता अभिवृद्धि तथा पुनर्ताजगी तालिम सुरु भएको छ। इटहरीमा भएको तालिमको प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले उद्घाटन गर्नुभयो। मुख्यमन्त्री राईले मुलुक संघीयतामा गएसँगै विकासका गतिविधि तीव्र भएको बताउनुभयो। यसलाई आर्थिक तथा कानुनी रूपमा थप बलियो बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। हामीले एनटिभी इटहरीसँग सहकार्यमा छौँ। यसको प्रसारणको हकमा हामीले केही न केही सहयोग, योगदान, सहभागिता भनौँ त्यसमा जनाएकै छौँ। कार्यक्रममा मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाह, सामाजिक सञ्चार तथा इन्टरनेटको व्यापकता र विस्तारको कारण टेलिभिजन च्यानलहरूले नयाँ रणनीति बनाउनु पर्ने बताउनुभयो। सूचना र सञ्चारको क्षेत्रमा ठुलो चाहिँ परिवर्तन भएको छ। नेपाली जनतासँग र विश्वमा छरिएर बसेका चाहिँ नेपालीहरू नेपालको समाचारको निमित्त नेपाल टेलिभिजन बाहेक अर्को विकल्प थिएन। नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले नेपाल टेलिभिजनले देशको संस्कृति, विविधता, जातीय विविधता लगायत भौतिक तथा अभौतिक सम्पत्तिको संरक्षणका लागि टेलिभिजनले प्राथमिकता दिने बताउनुभयो। त्यसकारण हामी एनटिभी वर्ल्ड सामु जाँदाखेरि हामीसँग भएका पर्यटनका कुराहरू र हाम्रो संस्कृति हामी विश्व सामु पुर्याउने हामी कोसिस गर्छौँ। नायब महाप्रबन्धक विष्णुराम न्यौपानेले तालिम कार्यक्रममा गरिएको लगानीले लगानीभन्दा धेरै प्रतिफल दिने बताउनुभयो। इटहरी च्यानलका प्रमुख गजुरधन राईले पूर्वी क्षेत्रका नागरिक र सरकारबीच सेतुका रूपमा नेपाल टेलिभिजन इटहरीले काम गर्ने बताउनुभयो। नेपाल टेलिभिजनले प्रदेश नम्बर 1 र मध्य प्रदेशका संवाददाताहरूको लागि 3 दिने क्षमता अभिवृद्धि तथा पुनर्ताजगी तालिम आयोजना गरेको हो। शनिबारसम्म चल्ने तालिममा समाचार लेखन, प्रस्तुतिसहित भिडियो सम्बन्धी ज्ञान प्रदान गरिनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशमाथिको प्रतिबन्ध हटाएमा विकासोन्मुख राष्ट्रहरूलाई निःशुल्क रासायनिक मल उपलब्ध गराउने घोषणा गर्नुभएको छ। उज्बेकिस्तानमा जारी साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को सम्मेलनमा सम्बोधनका क्रममा राष्ट्रपति पुटिनले 3 लाख टन मल निःशुल्क दिन आफू तयार रहेको बताउनु भएको हो। रुसमाथिको प्रतिबन्धका कारण युरोपेली समुद्री बन्दरगाहमा मल रहेको राष्ट्रपति पुटिनले बताउनु भएको छ। युरोपेली मुलुकहरूका लागि प्रतिबन्ध हटाएर रुसी मल लगेको प्रति पुटिनले आलोचना गर्नुभयो। सम्मेलनमा सम्बोधनका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले क्षेत्रीय अशान्तिका कारकहरू विरुद्ध मिलेर लड्न आह्वान गर्नुभएको छ। राष्ट्रपति सीले क्षेत्रीय शान्ति र स्थिरता बिथोल्न लागि परेकाहरू विरुद्ध एकजुट हुन फोरम आबद्ध मुलुकहरूलाई आह्वान गर्नुभयो। यसअघि भएको द्विपक्षीय भेटमा दुवै राष्ट्रपतिहरूले एक अर्काबीच सहयोगको कुरा गर्दै एकपक्षीय विश्व बनाउने अमेरिकी अभियानको आलोचना गर्नुभएको थियो। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। नेपाल टेलिकमले आजदेखि आफ्ना ग्राहकलाई ई-सिम वितरण गरेको छ। ई-सिम आजदेखि टेलिकमले सुन्धारा काउन्टरबाट निःशुल्क वितरण सुरु गरेको जनाएको छ। नेपाल टेलिकमले आफ्नो सेवालाई नयाँ प्रविधिमा प्रवेश गराउँदै ई-सिम वितरण सुरु गरेको छ। ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका नेपाल टेलिकमका ग्राहकले उक्त नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्ने टेलिकमले जानकारी दिएको छ। ई-सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। ई-सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता नपर्ने टेलिकमले जनाएको छ। हाल फिजिकल सिम प्रयोग गरिरहेका ग्राहकका पोस्टपेड र प्रिपेड सिमलाई निःशुल्क ई-सिममा परिवर्तन गर्न सकिनेछ। ई-सिम सपोर्ट गर्छ कि गर्दैन भन्ने हिसाबले चाहिँ जस्तो कुनै पनि डिभाइसमा *#06# डायल गरियो भने त्यहाँ चाहिँ आइएमईआई देखाउँछ। हामीले त्यहाँबाट पनि हेर्न सकिन्छ अथवा सेटिङ्सभित्र गएर आइएमईआईको कतिवटा आइएमईआई नम्बर छ। जस्तो हरेक सिम स्लटको लागि अथवा ई-सिमको लागि छुट्टै आइएमईआई नम्बर हुन्छ र एन्ड्रोइड डिभाइसको हकमा चाहिँ ई-सिम आइडी नै भन्छन्। ई-आइडी भन्ने हुन्छ। त्यो ई-आइडी भन्ने छ भने त्यो सेटिङभित्र गएर त्यसरी पनि हामीले कन्फर्म भेरिफाई गर्न सक्छौँ कि हाम्रो सिमले ई-सिम सपोर्ट गर्छ कि गर्दैन भनेर। त्यस्तै अब आइफोनको हकमा सेलुलर भन्ने एउटा सेटिङ छ। त्यो सेलुलरभित्र गएर एड सेलुलर प्लान भन्ने एउटा हुन्छ। त्यो एड सेलुलर प्लान भन्ने छ भने चाहिँ त्यसमा ई-सिम छ भन्ने चाहिँ कन्फर्म हामी गर्न सकिन्छ। नयाँ पोस्टपेड लिन चाहने ग्राहकले हालको बिक्री मूल्यमा ई-सिम उपलब्ध गराइनेछ भने नयाँ प्रिपेड लिन चाहने ग्राहकलाई निकट भविष्यमै ई-सिम उपलब्ध गराइने टेलिकमले जनाएको छ। ई-सिम सपोर्ट गर्ने मोबाइल सेट भएका टेलिकमका पहिलेदेखिका ग्राहकले सो सिम लिनका लागि आवश्यक फारम भरेर बुझाउनु पर्नेछ। ई-सिम प्रयोगकर्तालाई फोन गर्ने, डाटा चलाउन सक्ने, सिम कार्ड परिवर्तन गर्न नपर्ने सुविधा छन्। यसका साथै मोबाइल सेट बाहेक ई-सिमलाई अन्य डिभाइस, स्मार्ट वाच तथा शरीरमा पहिरन योग्य विभिन्न प्रकारका डिभाइसमा समेत प्रयोग गर्न सकिने टेलिकमले जनाएको छ। क्यामेरामा रोबिन दाहालका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। साफ महिला फुटबल प्रतियोगितामा भारत विरुद्ध ऐतिहासिक जित दर्ता गर्दै नेपाल घरेलु मैदानमा भइरहेको 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दोस्रो सेमिफाइनल खेलमा भारतलाई 1-0 गोल अन्तरले पराजित गर्दै नेपाली महिला टोलीले उपाधि यात्रा तय गरेको हो। महिला साफको इतिहास भारतमाथि नेपालको यो पहिलो ऐतिहासिक जित हो। साफको साबिक उपविजेता समेत रहेको नेपाललाई जित दिलाउन रश्मि कुमारी घिसिङले निर्णायक गोल गरिन्। अब नेपालले उपाधिका लागि भुटानलाई 8-0 गोलले पराजित गरेर फाइनलमा पुगेको बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। साफ महिला फुटबलको फाइनल खेल सोमबार हुने तय भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 9औं राष्ट्रिय बृहत खेलकुद प्रतियोगिताका लागि तयार गरिएको ट्रफी सार्वजनिक गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित समारोहमा प्रधानमन्त्री देउवाले प्रतियोगिताका लागि तयार गरिएको नेशनल गेम ट्रफी सार्वजनिक गर्नुभएको हो। ट्रफी सार्वजनिक गर्नुहुँदै प्रधानमन्त्री देउवाले खेलकुदले नयाँ गति लिन लागेको र यसका लागि सरकारको सहयोग रहने बताउनुभयो। प्रधानमन्त्रीले मुलुकमा खेलकुद विश्वविद्यालय स्थापना गर्नेतर्फ सरकारले काम गर्ने पनि बताउनुभयो। अवश्य नै हामी छिटै नै चाहिँ यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्ने हामी लाग्नेछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्नेछौँ। त्यसले पनि भोलि हाम्रो देशमा चाहिँ नि यो युवाहरूलाई चाहिँ शिक्षाप्रति अझ बढी आकर्षित गराउन सकिन्छ विश्वास लिएको छु मैले। 10 लाख रुपैयाँ बराबरको कलश आकारको ट्रफी
2 तोला सुन र 5 केजी चाँदीले बनाइएको छ। राष्ट्रिय खेलकुदको 9औं संस्करणमा पहिलो पटक च्याम्पियन टोलीलाई प्रदान गर्न लागि ट्रफी 5 जना शिल्पकारले 25 दिनको मेहनतपछि बनाएका हुन्। ट्रफी 9औं राष्ट्रिय खेलकुदमा सहभागी 7 प्रदेश, 3 विभागीय टोली र NRNA-मा परिक्रमा गराइने बताइएको छ। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा 9औं राष्ट्रिय बृहत खेलकुद प्रतियोगिता हुँदैछ। यसै बीचमा 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको पहिलो स्वर्ण पदक विभागीय टोली नेपाल पुलिस क्लबले जितेको छ। राष्ट्रिय खेलकुद अन्तर्गत भएको पुरुष क्रिकेटमा पुलिसले स्वर्ण पदक जितेको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनल प्रतिस्पर्धामा त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिसले स्वर्ण पदक जितेको हो। वर्षाका कारण खेल 8 ओभरमा झारिएको थियो। पहिला ब्याटिङ गरेको आर्मीले 8 ओभरमा 7 विकेट गुमाउँदै 103 रन बनाएको थियो। आर्मीले दिएको 104 रनको लक्ष्य पछ्याएको पुलिसले 6 ओभर 5 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले 19 बलमा 3 चौका र 6 छक्काको मद्दतले 51 रनको अर्धशतकीय इनिङ्स खेले। पराजित आर्मीले रजत पदकमा चित्त बुझाएको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले काँस्य पदक जितेको छ। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा NRNA को टोली गरी 11 टोलीको सहभागिता रहेको थियो। विश्वकप फुटबल प्रतियोगिताको नेपालमा टेलिभिजन प्रसारणको प्रतिलिपि एकाधिकार यसपटक पनि नेपाल टेलिभिजनबाट फुत्किएको छ। आज काठमाडौँमा आयोजित एक समारोहमा विज्ञापन